दर्शकबिन नमस्कार, समय सन्दर्भमा स्वागत छ, म सोनी कार्याल। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले एउटा ऐतिहासिक सफलता हात पारेको छ। ओलम्पिक क्वालिफायरमा पहिलो पटक सहभागिता जनाएको नेपालले पहिलो चरणको एसिया क्षेत्रको पहिलो चरणको क्वालिफायरमा राम्रो प्रदर्शन गरेर दोस्रो चरणमा प्रवेश गर्न सफल भएको छ। अब दोस्रो चरणको क्वालिफायर खेल्नेछ र नेपालले आशा जगाएको छ ओलम्पिकमा सहभागिता जनाउने नेपाली राष्ट्रिय महिला फुटबल टिमले। यो हामी सबैको लागि, खेल प्रेमीको लागि खुसीको खबर हो। यति बेला हामीसँग स्टुडियोमा नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक हरि खड्का हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। सर्वप्रथम त बधाई छ यहाँलाई र सम्पूर्ण महिला फुटबल टिमलाई। धन्यवाद हामी सबैलाई। हाम्रो मात्रै, महिला टिमको मात्रै होइन, मेरो मात्रै होइन, सम्पूर्ण नेपालीहरूको एउटा चाहिँ एउटा खुड्किलो पार गरेको छौँ हामीले। हामी सबै बधाईको पात्र छौँ। पक्कै पनि। हामी जानुभन्दा अगाडि चाहिँ यहाँले टिमलाई हेरिरहनु भएको थियो, ट्रेनिङमा हेरिरहनु भएको थियो। यहाँको टिमलाई लिएर लक्ष्य के थियो, जानु अगाडिको यहाँको प्लानिङ के थियो? सर्वप्रथम त हाम्रो लक्ष्य भनेको अल्टिमेटली साफ नै होइन। अब यो सबै हामीले ओलम्पिक एसियन क्वालिफिकेसनमा गयौँ, चाइनामा तिनवटा फ्रेन्डली म्याच खेल्यौँ, त्यो अल्टिमेटली टार्गेट भनेको साफ च्याम्पियनसिप थियो। तर चाइनामा जुन हामीले ट्रेनिङ गराइसकेपछि जुन तिनवटा फ्रेन्डली म्याच खेलिसकेपछि अलिकति ममा पनि ऊर्जा थप भयो, जुन उनीहरूले प्रदर्शन गरे त्यो फ्रेन्डली म्याचेसमा। त्यसपछि त्यसले गर्दा पनि अलिकति खेलाडीहरूलाई जजमेन्ट गर्न यहाँलाई सजिलो पनि भयो? हाम्रो विकनेसेसहरू, स्ट्रेन्थहरू चाहिँ पत्ता लगाउन सजिलो भयो मलाई, होइन। अल्टिमेटली विकनेसेस हाम्रो धेरै नै थियो, तर केटीहरूमा चाहिँ एउटा चाहिँ मैले के देखेको थिएँ भने त्यो डेडिकेसन अनि त्यो भोक हुन्छ नि जित्नुपर्ने, त्यो देखेको थियो। अनि त्यो चाहिँ मेरो लागि एउटा ठुलो हतियार बन्यो क्या। अनि त्यसपछि हामी म्यानमार जाँदाखेरि चाहिँ उनीहरूलाई मैले ट्रेनिङ भन्दा पनि उनीहरूको त्यो मेन्टालिटीलाई चेन्ज गर्ने कोसिस गरेँ, होइन। उनीहरूको मेन्टल के थियो भने इन्डिया राम्रो, साउथ एसियामा जहिले पनि हामीलाई डोमिनेट गरिरहेको, जहिले कहिले कमला देवीको नाम लिने, कहिले बाला के नाम मात्रै लिने। अनि मैले उनीहरूको मेन्टललाई चाहिँ अब तिमीहरूको नाम लिने बेला आएछ, हामीसँग चाहिँ साउथ एसियन रिजनकै अब टप स्ट्राइकरहरू छ, डिफेन्डर त्यस्तै राम्रो छ। सो उनीहरूले त्यो मेन्टललाई चेन्ज गरिसकेपछि जुन फर्स्ट म्याच चाहिँ उनीहरूको प्रदर्शन भयो, त्यसपछि अलिकति उनीहरूमा कन्फिडेन्स लेभल आयो अनि राम्रो प्रदर्शन आयो। अलिकति मेन्टालिटी पनि हामीमा पनि त्यो क्यापेसिटी छ है भन्ने खालको मेन्टालिटी डेभलप गर्नुमा चाहिँ यहाँले ज्यादा फोकस गर्नु पर्छ। हजुर, एक्ज्याक्टली। मैले चाहिँ अलवेज उनीहरूलाई के भन्छु भने तिमीहरू राष्ट्रियको चाहिँ रोल मोडल हो, हिँड्दा ऊ गर्दा अलिकति तिमीहरूमा चाहिँ बोल्ने तरिका, हिँड्ने तरिका, सबै चिज चाहिँ तिमीहरूले आफूलाई चाहिँ डेभलप गर्नुपर्छ है भन्ने कुराहरू गरिसकेपछि उनीहरू त इभन मसँग बोल्न, आफ्नो कुराहरू राख्न पनि डराउँथे। अब विगतका कुराहरूले पनि गर्दा रहेछ, होइन। अनि अब म उनीहरूसँग भिज्दै गएँ, उनीहरूको प्रब्लमहरू उनीहरूसँग चाहिँ अलिकति फ्रेन्डली बिहेभ गर्दै गएपछि अनि अलिकति उनीहरूमा चाहिँ त्यो हिंताबोध हुन्छ नि, म गर्न सक्दिनँ, यो म चाहिँ अलिकति कमजोर छु भन्ने त्यो पक्षलाई चाहिँ हटाउँदै लिएर गएँ मैले। अनि त्यसपछि मैले उनीहरूको चाहिँ इन्डुरेन्समा अलिकति बढी ध्यान दिएँ, किनभने हामी मार खाने भनेको इन्डुरेन्स, टेक्निकली वाइज हामी इन्डिया राम्रै छौँ, अलिकति इन्डुरेन्सले हामीलाई मार खुवायो, त्यो ध्यान दिएपछि। तर सबैभन्दा ठुलो कुरो चाहिँ उनीहरूको त्यो हङ्गरनेस नै हो, जसलाई यहाँले मेन्टालिटी पनि हामी जित्न सक्छौँ भन्ने खालको एउटा डेभलप भइसकेपछि त्यो खालको प्रदर्शन पनि देखियो। फर्स्ट म्याचमा अब इन्डियासँग ड्र खेल्यो होइन, जुन चाहिँ पहिलो पटक नै भएको थियो, नेपालले रोक्न सफल भएको थियो। के लाग्छ यहाँलाई, अझै के कुरामा हेल्प भएको भए, अझै के कुरामा सुधार भएको भए, चाहिँ कुन चाहिँ कुरामा चाहिँ अलिकति हामी कमजोर भएर चाहिँ हामीले जित्न चाहिँ सकिरहेका छैनौँ जस्तो लाग्छ, के कुरामा अझै इम्प्रुभ गर्नुपर्ने जस्तो देखिन्छ? यस्तो अब इन्डियाको जुन फर्स्ट म्याच थियो, फर्स्ट म्याचमा मैले इन्डियासँग खेलेको उनीहरूको तिनवटा म्याच हेर्न पाएको थिएँ, त्यो पनि तपाईँको युट्युबमा, सिलगढीको अनि त्यसपछि गुवाहाटीको। अनि त्यो त्यसको कमी कमजोरी खेलाउँदै जाँदाखेरि उनीहरूको स्ट्रेन्थहरूलाई मैले चाहिँ हेर्दै जाँदाखेरि
विगतमा पनि हामी डिफेन्सिभमा ज्यादा फोकस गऱ्यौँ इन्डियासँग. सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ गोल कन्सिड गरे जस्तो लाग्छ. अनि मैले योचोटि चाहिँ के भन्यो भने तिम्रो टोटल फुटबल खेल, टोटल फुटबलमा चाहिँ जबसम्म तिमीहरूले गोल गर्दैन तबसम्म फुटबल जितिँदैन होइन. नहार्नको लागि हो गोल खानु हुँदैन, तर जित्नको लागि त गोल गर्नुपर्छ भन्ने कुरालाई ऊ गरेपछि सर. अनि त्यसपछि चाहिँ हामीले चाहिँ जुन टोटल फुटबल खेल्दा खेल्दै गोल पनि हामीले निकाल्यौँ. निकालिसकेपछि फेरि हामी 15-20 मिनट जुन फुटबलमा हुन्छ हाम्रो सबै केटीहरू चाहिँ हराए होइन. त्यो हराइसकेपछि अब कमला देवी उसलाई इन गर्यो. ऊ चाहिँ जहिले पनि नेपाललाई बढी गोल गर्नेमा चाहिँ त्यही कमला देवी रहेछ होइन. ऊ छिर्ने बित्तिकै उनीहरू हराए क्या. अनि हाफ टेनमा अब हामीले गोल कन्सिड भइसकेपछि जुन हाम्रो चाहिँ इन्टरभलमा चाहिँ जुन चाहिँ मैले ब्रिफ गरेँ तिमीहरूसँग जुन क्वालिटी छ जुन हामीले सिकेका छौँ मैले सिकाएको छु त्यो बल पोजिसन राखेर खेल भन्दा हामीले 3 तपाईँको चाहिँ चान्सेस क्रिएट गऱ्यौँ युटिलाइज गर्न सकेनौँ अनफर्चुनेट. नत्र त्यो म्याच भनेको 3-1 म्याच थियो हो. यसमा अब मैले भन्न खोजेको मैले अलिकति स्ट्राइकिङ जोनमा फिनिसिङमा फोकस गर्नुपर्नेछ, अलिकति कम्बिनेसन प्ले होइन, अझ उनीहरूको चाहिँ अनि त्यसपछि चाहिँ लङ रेन्ज सुटिङ. मैले यो 3-4 कुरामा चाहिँ अलिक बढी फोकस गर्नुपर्ने देखिन्छ. ओके, मैले त्यो कुरामा आउनै खोजिरहेको थिएँ. स्ट्राइकिङमा अलिकति हामीले पनि भनिरहेका छौँ, हाम्रो सावित्रा एकजना खेलाडी छ जो चाहिँ हुन्छ नि साउथ एसियामा नै राम्रो स्ट्राइकरको रूपमा पनि पछिल्लो समय चिनिरहेको छ. त्यो हुँदाहुँदै पनि हामीले गोल चाहिँ गर्न नसकिरहेको हो कि जस्तो अझै पनि फिल भइरहेको छ होइन. के लाग्छ यहाँलाई चाहिँ स्ट्राइकिङमा यहाँले भन्नुभएको जस्तै केही अझै सुधार गर्नुपर्ने केही छ जस्तो लाग्छ? हो, जब मैले महिला टिमलाई चाहिँ ह्यान्डलिङ गरेँ मैले चाहिँ यो उपराष्ट्रपति कप लाई बेस मानेर नेसनल टिम फर्म गरेको होइन, त्यसमा पनि मैले साबित्राको हेर्दाखेरि मैले चाहिँ सुधार्नुपर्ने कुरा भनेकै त्यही फिनिसिङ स्कोरिङ उसमै थियो. अनि मैले मेरो आफ्नो ट्रेनिङमा पनि मैले सुधार्ने धेरै कोसिस गरेँ. अहिलेको यो जुन म्यानमारमा भएको चाहिँ क्वालिफिकेसन राउन्डमा पनि मैले त्यही देखेको छु. उसँग साउथ एसियन रिजन होइन, मलाई त लाग्छ एसियन रिजनमै चाहिँ ऊ कम्पिट गर्ने एउटा चाहिँ स्ट्राइकर मैले देखेको छु. किनभने त्यो कारणले गर्दाखेरि पनि मैले अफेयरमा पनि यहाँसँग भनिरहेको थिएँ अलिकति एक्सपेक्टेसन पनि ज्यादा भएको हो हामीलाई भनेर पनि कुरा गरिरहेको थिएँ. अलमोस्ट हामीले सिर्जना गरेको जति पनि गोल छ नि 3 गोल, एउटा उसले आफै चाहिँ पेनिट्रेसन गरेर चाहिँ पेनल्टी बनायो होइन म्यानमारसँग विदिन जुन हाम्रो चाहिँ प्लान थियो विदिन 5 चाहिँ हामीले चाहिँ स्कोर गर्न सक्छौँ किनभने उनीहरू अलर्ट हुँदैन त्यो टाइममा भन्ने त्यो निक्लेको पनि थियो. अब फर्स्ट गोल जुन इन्डियासँग निरुले हान्यो साबित्राकै क्रिएसन हो होइन, किनभने उसले आफै पेनिट्रेसन गरेर लिएर गएर चाहिँ 1-2 खेलेर निरुसँग चाहिँ स्कोर गरेको. थर्ड गोल पनि साबित्राकै हो होइन. अब त्यो उसले गोल गरेन तर उसले चाहिँ 3 गोलमा 3 चाहिँ उसको 2 एसिस्टै एउटामा चाहिँ आफैले ऊ गरेर चाहिँ ऊ छ. तर जति उसले पायो त्यसलाई चाहिँ उसले अझ ऊ गरेको भए कन्भर्ट गर्न सकेको भए चाहिँ उसको यो प्रतियोगितामा एटलिस्ट 4 गोल चाहिँ उसले मिस गरेकै हो. ओके, अब हामी आशा गरौँ कि अबको चरणहरूमा अझै राम्रो प्रदर्शन देख्न सकियोस्. इन्डियासँगको खेल अगाडि चाहिँ यहाँले स्ट्राटेजी के बनाउनु भएको थियो? फर्स्टमा अट्याकिङ जाने, गोल गरेर चाहिँ अलिकति डिफेन्सिभ खेल्ने, अथवा कस्तो खालको स्ट्राटेजी बनाउनु भएको थियो गेममा जब खेलाडीहरूलाई तपाईँले मैदान पठाउँदै हुनुहुन्थ्यो त्यति बेला? मैले चाहिँ के भनेको थिएँ भने सबभन्दा पहिलो कुरो तिमीहरूको मानसिकताबाट चाहिँ इन्डिया टिम चाहिँ हामीभन्दा तल्लो स्तरको हो भन्ने सोच होइन, या चाहिँ होइन त्यो कुरोमा चाहिँ बारम्बार मैले त्यही भने हामीले कतिवटा म्याच खेल्यौँ त्यो तिमीहरूले पास्टबाट लेसन मात्रै ल्याऊ, त्यो हारे सकिँदैन भन्ने कुरै हटाइदेऊ भनिसकेपछि अनि स्ट्राटेजिकल्ली कस्तो भने स्टडी गर्दै गर्दाखेरि इन्डियासँग हाम्रो फर्स्ट म्याच पऱ्यो. फर्स्ट म्याच परेपछि अल प्लेयरहरू उनीहरूको 4-5 चाहिँ जो पहिलादेखि खेल्थे त्यसमा पनि 3 कि 4 मात्र अरू नयाँ सेट भयो. मैले पनि स्टडी गर्न पाएन, नपाइसकेपछि मैले टोटल फुटबलमा छोडिदिएँ जुन हामीले चाहिँ एट्याकिङ फुटबल खेल्ने भनेको थियौँ. भनेपछि किनभने गोल निक्लिसकेपछि अनि अर्को स्ट्राटेजी चेन्ज गरौँला भन्ने भयो. तर गोल निकाल्यौँ हामीले डोमिनेट गरिरहेको थियौँ फुटबल. तर जुन कमला देवी छिरिसकेपछि जुन उनीहरूसँग क्वालिटी थियो केटीहरूसँग बल राख्ने पोजिसन वाइज खेल भनेको थिएँ मैले होइन, त्यसमा चाहिँ हरायो.
अनि मैले के भनेको थिएँ भने उनीहरूलाई हाम्रो सबभन्दा ठुलो हतियार भनेको अपोनेन्टलाई टाइम र स्पेस नदिने. तिमीहरूले त्यति मात्रै गर्यो भने तिनीहरूले खेल्न सक्दैन. उनीहरूले त्यही अनुसार चाहिँ प्रेसिङ, जुन मैले एउटा जोन दिएको थिएँ प्रेसिङमा चाहिँ उनीहरूको चाहिँ डिफेन्डिङ थर्डमा चाहिँ प्रेसिङ नगर्ने, मिड थर्डमा आइसकेपछि प्रेसिङ गर्ने जुन हाम्रो चाहिँ स्ट्राटेजी थियो त्यो सफल भएको थियो. त्यही बल लुटेर हामीले चाहिँ काउन्टरमा 1-2 खेलेर स्कोर पनि निकाले. अब कमला देवी छिरिसकेपछि फेरि त्यो मानसिकता उनीहरूको के भयो भयो होइन. म आफै चाहिँ सक भएँ. अब मैले अब हाम्रो नेपाली फुटबलमा कस्तो हुन्छ नि 50% गेम चाहिँ कोचले खेलिदिनुपर्छ कि बाहिर यो गर ऊ गर यो गर भनेर होइन. त्यो कारणले गर्दा त्यो त्यो चाहिँ अलिकति म पनि मिस भयो त्यसमा. त्यो भइसकेपछि त्यो उनीहरूको क्रिएसन पनि एक्सिलेन्ट थिएन. अब क्रसिङ बलमा गोलकिपर अलिकति अगाडि बढ्दैको या डिफेन्डरले चाहिँ मार्किङमा चाहिँ अलिकति ऊ गरिदिएको, त्यो स्कोर निक्लिँदैन थियो. स्कोर निक्ल्यो त्यसपछि अलिकति हामी हरायौँ. उनीहरूले डोमिनेट गर्यो लास्ट फर्स्ट हाफको 10 मिनट चाहिँ उनीहरूले डोमिनेट गर्थ्यो. तर सेकेन्ड हाफ चाहिँ हामीले एक्सिलेन्ट फुटबल खेल्यौँ. मैले चाहिँ मेरो फुटबलमा चाहिँ जस्तै म्यानमारसँग चाहिँ हो, म्यानमारसँग चाहिँ मैले चाहिँ एउटा जोन दिएको थिएँ उनीहरूको कि प्लेयरहरू पत्ता लगाएर. तर इन्डियासँग मैले टोटल फुटबल खेल डोमिनेट भएर खेल्ने होइन, तिमीहरू सक्छौ भनेपछि सेकेन्ड हाफ चाहिँ एकदम एक्सिलेन्ट खेले दिन. ओके, सो फर्स्ट र सेकेन्ड म्याच ड्र भइसके पछाडि चाहिँ थर्ड म्याच हाम्रो बङ्गलादेशसँग थियो. त्यो गेम यदि जितेको भए चाहिँ हामी ग्रुप टप पनि हुन सक्थ्यौँ अथवा ग्रुप सेकेन्ड भएर क्वालिफाई हुन सक्थ्यौँ होइन. थर्ड म्याचमा चाहिँ अब यहाँले भन्नुभयो जस्तै डोमिनेट त गरिरहेको थियो फर्स्टबाटै थर्ड म्याचमा पनि, कहाँनिर चाहिँ अलिकति मोमेन्टम लुज भयो जस्तो लाग्छ यहाँलाई? अलिकति केही समय रोक्न सकेको भए भन्ने खालको एउटा सिचुएसन आएको थियो, कहाँनिर मोमेन्टम यस्तो भयो. फुटबलमा चाहिँ कोचले एउटा स्ट्राटेजी बनाउँछ, कोचले पनि आफ्नै हिसाबले प्लान गरिरहेको हुन्छ. अब मैले स्कोर निकालेपछि यो स्टाइलले चाहिँ म मेरो फुटबल खेलाउँछु है भन्ने हिसाब हुन्छ होइन. अब अलरेडी हामीले जुन 2 पोइन्ट लिइसकेको थियौँ त्यसपछि अर्को रिजल्ट हेर्दाखेरि मलाई 3 पोइन्ट मात्रै चाहिएको थियो. अलरेडी मलाई चाहिँ म क्वालिफाइड भइसकेँ है भन्ने चाहिँ मलाई थाहा थियो. तर मैले केटीहरूलाई त्यो म्यासेज कन्भे गरेको थिइनँ, किनभने म चाहिँ तपाईँले भने जस्तै उनीहरूको गोललेस ड्र भइदिएको भए चाहिँ हामी ग्रुप टप हुन सक्थ्यौँ होइन. इन्डिया चाहिँ लस गरेर हामीले जितेको भए ग्रुप सेकेन्ड भएर चाहिँ हामी, त्यो स्टडी मैले सबै गरेको थिएँ. र 3 पोइन्ट हामीले स्कोरिङ गऱ्यौँ. अनि बङ्गलादेशले फुटबल कस्तो खेल्यो भने बङ्गलादेश एकदम राम्रो टिम हो, नराम्रो टिम होइन. बङ्गलादेश, इन्डिया र नेपाल कम्पिट जसले जसलाई पनि जित्न सक्ने टिम हो मेरो आफ्नो एनालाइसिसमा होइन. तर हामीसँग जुन इन्डियासँग चाहिँ उनीहरूले 7 गोल खाइसकेपछि टोटल्ली डिमोरलाइज भयो तिनीहरू. अनि हामीले पनि स्कोर निकाल्यौँ. स्कोर निकालिसकेपछि उनीहरूको मानसिकता के भने 1-0 हार्यौँ भने पनि हामी ओके भन्ने भयो. मेरो पनि के सोच भयो भने 3 पोइन्ट मलाई चाहिएको हो होइन. भनेपछि मैले के भन्यो भने जबसम्म चाहिँ बङ्गलादेशको स्ट्राइकरहरू मिडफिल्डरहरू हाम्रो चाहिँ डिफेन्डिङ थर्डमा आउँदैन, तिमीहरू त्यहीँ बल खेल है भनेर भनेको थियो. 5 मिनट बाँकी थियो. 5 मिनट बाँकेपछि सिद्धियो 5 मिनट, 3 मिनट एक्स्ट्रा टाइम देखायो. 3 मिनटको पनि 2 मिनट सिद्धिसक्यो, 1 मिनट एक्स्ट्रा टाइम देखाएको थियो. त्यहीँ खेलिरहेको थियो. हाम्रो चाहिँ डिफेन्डरले चाहिँ थ्रु बल दिन खोज्यो, त्यही इन्टरसेप्ट भयो. अनि ऊ गरे कर्नर भयो. कर्नर हान्ने बेलामा पनि अब त्यो अनलकिली फुटबलमा समटाइम हुने कुराहरू हो होइन. तपाईँको 1 मिनट सिद्धिएर पनि 17 सेकेन्ड ओभर भइसक्यो. अब मैले रेफ्रीलाई क्लेम गर्दै थिएँ सिद्धियो सिद्धियो भने चाहिँ अब कर्नर किक हान्ने बित्तिकै अब हुइसल बजाउँछ भन्ने मेरो सोच हो. अब जस्तो फुटबल होइन, फुटबल र तपाईँको लाइफ चाहिँ अब कसैले सोच्दैन. त्यसमा चाहिँ म अलिकति स्ट्राटेजिकल्ली जुन पहिला 2 म्याच प्लेयरले जे जे भने त्यही त्यही गरे होइन. त्यहाँ पनि टोटल हामीले त्यहीँ पोजिसन राखेको भए फिनिस क्या. त्यो समटाइम अब त्यो हुन्छ होइन. तर अब दोस्रो चरणमा प्रवेश गरेको छ, आशा गरौँ कि अब राम्रो हुनेछ, अझै राम्रो हुनेछ, राम्रो भइरहेको नै छ. अब साफ पनि खेल्दैछ नेपाली फुटबल टिमले, महिला फुटबल टिमले. यसले चाहिँ अहिलेको रिजल्टले चाहिँ अबको प्रतियोगितामा साफमा अथवा त्यस्तै गरी अबको सेकेन्ड राउन्डको क्वालिफायरमा चाहिँ कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई? होइन, सेकेन्ड राउन्डमा चाहिँ अब अलिकति अहिले यो प्रतियोगिताले चाहिँ केटीहरूमा चाहिँ अलिकति कन्फिडेन्स लेभल अलिकति बढे जस्तो लाग्छ. मैले खेल्ने मात्रै होइन हर कुरामा मैले हेरिरहेको छु उनीहरूको. बिफोर मैले चाहिँ तपाईँको चाहिँ टिम ह्यान्डलिङ गर्दाखेरि उनीहरूको चाहिँ एटिट्युड अनि बिहेभियर, मान्छेसँग बोल्न लजाउने कुराहरू र अहिलेको हेर्दाखेरि अलिकति केही मात्रामा चेन्ज देखेको छु मैले होइन. झन् त्यो म्यानमारको रिजल्टले चाहिँ जुन
उनीहरूमा चाहिँ हामी सक्दैनौँ भन्ने भावना थियो नि, अब सक्छौँ है हामी पनि, हामी पनि चाहिँ साउथ एसियन रिजनमा इन्डियाले पनि हामीले पनि एकअर्कालाई बिट गर्न सक्छौँ भन्ने त्यो कन्फिडेन्स लेभल चाहिँ बढेको छ। अब सेकेन्ड राउन्डको कुरा गर्ने हो भने चाहिँ हामीले सुधार गर्नुपर्ने धेरै कुराहरू छ, किनभने पर्याप्त मात्रामा हामीले महिला फुटबललाई लगानी गरेको छैनौँ, होइन, मोटिभेसनका फ्याक्टरहरू छ, उनीहरूलाई चाहिँ अझ मात्रामा चाहिँ फ्रेन्डली म्याचेसका कुराहरू छ, आफूभन्दा राम्रो टिम, सेकेन्ड राउन्ड हामीभन्दा राम्रो राम्रो टिमहरू छ, होइन, त्यहाँ हामीले जित्ने हार्ने भन्दा पनि धेरै कुरा सिक्ने मौका चाहिँ पाउँछौँ। अब साफको कुरा गर्दाखेरि चाहिँ अब यो रिजल्टले चाहिँ मलाई अझै चुनौती थपेको छ, किनभने तपाईँले भने जस्तै साबित्रालाई मात्रै होइन, अब नेपाली महिला राष्ट्रिय टिमलाई चाहिँ अलिकति अर्कै नजरले हेर्ने एक्सपेक्टेसन अलिकति हाई भएको कारणले मेरो लागि एउटा यो ठुलो चुनौती पनि थपिएको छ जस्तो लाग्छ। अब साउथ एसिया एसियन कन्ट्रीहरूले चाहिँ नेपाललाई रिड गर्ने तरिका पनि त अलिकति फरक हुन सक्छ यो रिजल्टले, होइन, साउथ एसिया जाँदाखेरि। त्यसले ओभरअल वुमेन फुटबललाई चाहिँ जसरी वुमेन फुटबल अगाडि बढिरहेको छ त्यसलाई चाहिँ यो रिजल्टले कसरी के फरक पारेको छ जस्तो लाग्छ यहाँलाई? अब यसले केही मद्दत पुर्याउला अब अझै डेभलप गर्नको लागि वुमेन फुटबल डोमेस्टिक लेभलमा भनौँ अथवा इन्टरनेसनल लेभलमा? अब हामी नेपाली खेलाडी सबै सम्मानका भोग नै भोको नै हुन्छ, होइन, त्यसरी अब यो महिला राष्ट्रिय टिमले जुन चाहिँ रिजल्ट लिएर आयो, आइसकेपछि एयरपोर्टदेखि लिएर उनीहरूले जस राम्रो रेस्पोन्स पायो, होइन, पहिलाको भन्दा उनीहरूको भर्सन मैले पाउँदाखेरि, अब मिडियाहरूमा आइसकेपछि अब आउने जेनेरेसनको लागि चाहिँ एउटा बाटो खुल्यो भनेपछि, अब बाटो त खुल्यो, अब यसलाई चाहिँ त्यसलाई कसरी क्याच गर्ने भन्दाखेरि अल्टिमेटली हामीले धेरैभन्दा धेरै टुर्नामेन्ट चाहिँ महिलाको गराउनु पऱ्यो, एउटा चाहिँ लिगको स्पष्ट खाका कोरेर चाहिँ एउटा महिला लिग पनि चाहिँ अब गराउनु पऱ्यो। त्यो भइसकेपछि अब अखिल नेपाल फुटबल सङ्घले अब महिलालाई पनि चाहिँ एउटा चाहिँ पहिलाभन्दा अलिकति प्रायोरिटीमा राखेको कारणले अब एकाडेमी पनि सञ्चालन भइरहेछ, होइन, त्यो एकाडेमीमा चाहिँ हामीले चाहिँ चाहिँ अब त्यो 14 वर्ष या 16 वर्ष या 19 वर्ष तिनवटा क्याटेगोरी गरीमा चाहिँ हामीले चाहिँ एज ग्रुपमा चाहिँ खेलाडीहरू राख्यौँ भने अनि हाम्रो फ्युचरको लागि नेसनल टिम राम्रो भन्छ, र भर्खरै यो 19 पनि अब राम्रो रिजल्ट लिएर आएछ नि त, होइन, अब यो 19 पनि कन्टिन्यू गर्नुपर्छ, किनभने हाम्रो अब ब्याकअप नेसनल टिमको भनेको तिनीहरू हो, तिनीहरूलाई अब टुर्नामेन्ट खेल्दा मात्रै बोलाउने होइन, तिनीहरूलाई ब्याकअपको रूपमा राख्यो भने चाहिँ अनि अनि नेसनल टिम फर्म गर्दै अब अन्डर 14, 16 र 19 आइहाल्छ, त्यो आइसकेपछि अहिले 19 भइरह्यो भने नेसनल टिममा पनि अब अहिलेको पर्फमेन्सलाई हेर्ने हो भने पनि अब 3-4 रिप्लेस गर्नुपर्ने भएको छ, समय एज वाइज पनि, होइन, कति खेल्ने भन्ने कुराहरू भएको छ, हो, त्यो कन्टिन्यू गर्नु पऱ्यो, अब चाहिँ होइन टुर्नामेन्टको लागि मात्रै तयारी गर्यो भने टिम सेलेक्सनको लागि पनि अप्सन्सहरू धेरै हुने भयो, जसरी एज ग्रुपको टुर्नामेन्टहरू पनि ज्यादा भइराख्यो भने चाहिँ यहाँहरूलाई टिमको लागि सेलेक्ट गर्दाखेरिको अप्सन ज्यादा हुने भयो, होइन, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ खेलाडीहरू पनि तपाईँको चाहिँ इनरोल भइराख्ने भयो नि त, टुर्नामेन्ट भयो भने तपाईँको चाहिँ एउटा टुर्नामेन्टमा चाहिँ तपाईँको चाहिँ 8-10 टिम भने 200-300 खेलाडीहरू इन्भल्भ हुने भयो, त्यसबाट चाहिँ अनि हामीले चाहिँ क्वान्टिटीबाट क्वालिटी छान्ने नै हो, होइन, त्यसले गर्दाखेरि अहिले चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अलमोस्ट चाहिँ अर्गनाइजेसनले चाहिँ गरिरहेछ, जिल्लाले प्रोडक्सन गर्ने, अर्गनाइजेसनले थमाइराख्ने भएको छ नि त, अब क्लबहरूले पनि अलिकति हात दियो भने अखिल नेपाल फुटबल सङ्घले चाहिँ एउटा चाहिँ महिलाको पनि लिगको एउटा स्पष्ट खाका कोरेर क्लबलाई पनि चाहिँ इन्भल्भ गराइन सक्यो भने अझ बेटर गर्न सकिन्थ्यो जस्तो लाग्छ। जसरी राष्ट्रिय फुटबल टिमलाई पुरुष फुटबल टिममा जसरी भइरहेको छ एउटा खालको खाका छ त्यहाँनिर, हुन त लामो समयपछि भइरहेको छ ए डिभिजन लिग पनि, त्यो खालको लिगहरू एउटा स्पष्ट रूपमा चाहिँ लिगहरू भयो भने चाहिँ खेलाडीहरूको इन्भल्भमेन्ट पनि अलिकति ज्यादा हुन सक्थ्यो, होइन, के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? एक्ज्याक्टली चाहिँ के गर्नुपर्छ, अब कस्तो खालको संरचनामा नेपाली महिला फुटबल टिम अगाडि बढ्नुपर्छ जस्तो लाग्छ एउटा बेटर रिजल्टको हामीले आशा राख्ने हो भने चाहिँ? होइन, सिनियर टिमलाई चाहिँ राम्रो फर्म गर्नको लागि चाहिँ घरेलु लिगको संरचना नै हो, होइन, अब त्यो स्पष्ट संरचना नभइकन चाहिँ हामीले अहिले केही भन्न सक्ने अवस्था छैन, अहिले चाहिँ अर्गनाइजेसनले जस्तै अब 5 गतिदेखि प्रधान सेनापति कप हुन्छ, एन्फाले उपराष्ट्रिय कति पति कप गरायो, त्यसो 2-3 टुर्नामेन्ट मात्रै छ, लिग भयो भने उनीहरूले अलिकति लामो समयसम्म चाहिँ खेल्न पाउँछ, र 7 प्रदेश अनि 3 विभागीय टिम गरेर 10 टिम मात्रै अहिले गर्न सक्यो भने पनि त्यसपछि क्लबलाई इन्भल्भ गराउने, होइन, ए डिभिजन क्लबलाई इन्भल्भ गराउन सक्यो भने पनि
त्यसबाट धेरै खेलाडीहरू उत्पादन हुन्छन् होइन, त्यही उत्पादनबाट चाहिँ हामीले राम्रो टिम बनाउन सक्छौँ जस्तो लाग्छ। एउटा कस्तो खालको गुनासो पनि हामीले सधैँ सुन्ने गरेका छौँ भने यो विभाग तिनवटा विभागले चाहिँ खेलाडीहरूलाई इन्गेज गराइरहेका छन्, खेलाडीहरूलाई अझ भन्नुपर्दा पालिरहेको छ चाहिँ यो तिनवटा विभागले मात्र छ, त्योभन्दा बढी चाहिँ अन्त चाहिँ खेलाडीहरूको एउटा व्यावसायिक रूपमा चाहिँ इन्भल्भमेन्ट कतैबाट पनि हुन सकिरहेको छैन भन्ने खालको गुनासोहरू हामीले सधैँ सुन्ने गरेका छौँ। यो फुटबलमा मात्र नभएर सबै खेलमा नै यस्तो भइरहेको छ, क्रिकेट भनौँ अथवा कुनै पनि इन्डिभिजुअल गेम भनौँ, एउटा विभागले चाहिँ खेलाडीहरूलाई इन्गेज गराइरहेको छ, विभागले पनि यदि खेलाडीहरूलाई इन्गेज नगराउने हो भने चाहिँ खेलाडीहरूको इन्भल्भमेन्ट नै नहुने जस्तो देखिन्छ भन्ने खालको गुनासो सधैँ नै आइरहेको छ। यहाँ चाहिँ के भन्नुहुन्छ यो बारेमा? यस्तो छ, अब विभागीयले इन्भल्भ गराउनुभन्दा पछाडि को कसको हात छ भन्ने सबभन्दा मुख्य कुरो हुन्छ जस्तो लाग्छ मलाई होइन, किनभने खेलाडी प्रोडक्सन गर्ने भनेको जिल्लाको कोचेसहरूले हो होइन, जिल्लाको चाहिँ एसोसिएसनले हो। अब उनीहरूको इच्छा पनि के हुन्छ भने मैले प्रोडक्सन गरेँ भने, जस्तै मैले साबित्रालाई अलिकति राम्रो बनाएँ नि, मेरो इच्छा के हुन्छ भने साबित्रा अलिकति इन्टरनेसनल उसमा चाहिँ साउथ एसियन रिजनमा खेल्न जाओस् भन्ने हुन्छ। त्यस्तै जिल्लाको कोचेसहरूको पनि मैले उत्पादन गरेको खेलाडी नेसनल टिममा जाओस् होइन, राम्रो चाहिँ उसको फ्युचर सेक्योर होस् भन्ने हुन्छ। त्यही कारणले राम्रो प्लेयरहरूलाई चाहिँ अब किनभने जिल्लाले त पालिराख्नु सक्दैन नि त, अनि अर्गनाइजेसनले एडप्ट गर्नु। मैले गर्न खोजेको प्रश्न चाहिँ यहीँनिर छ, जिल्लाले सधैँ पाल्न सक्दैन भनेर तिनवटा विभागले मात्र खेलेर चाहिँ फुटबल कहिलेसम्म अगाडि बढ्ने त? सातवटा प्रदेशहरूमा चाहिँ त्यो एउटा व्यावसायिक रूपमा खेलाडीहरूलाई इन्गेज गराउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? एक्ज्याक्टली एक्ज्याक्टली राइट क्वेसन। तपाईँले जबसम्म हामीले प्राइभेट सेक्टरहरूलाई इन्भल्भ गराउन सक्दैनौँ होइन, जस्तै अहिले प्रदेशको संरचना चाहिँ आइरहेछ, अब प्रदेश सरकारले पनि चाहिँ त्यहाँ भएका चाहिँ के अरे प्राइभेट सेक्टरहरूलाई इन्भल्भ गराउनु पर्यो, ताकि अनि जबसम्म सरकार आफैले पनि एउटा अलिकति आफै पनि सक्रिय भएर खेलाडीहरूको प्रदेशबाट पनि सबै सबै खेलहरूमा भनौँ न, अहिले पनि हामीले जुनसुकै खेलमा हेर्ने हो भने पनि हामीले राष्ट्रिय खेलकुद पनि देख्यौँ यस अगाडि होइन, त्यसमा पनि खालि यो तिनवटा विभागकै बाहुल्यता ज्यादा रह्यो होइन, महिला खेलकुदमा होस् अथवा पुरुष खेलमा होस् जुनसुकैमा पनि त्यो रहेको थियो। अब चाहिँ यो हुन नदिएर चाहिँ एउटा प्रदेशहरूमा पनि क्षेत्रहरूमा पनि खेलाडीहरू चाहिँ खेलमा नै निर्भर हुन सक्ने स्थिति चाहिँ कसरी आउन सक्छ जस्तो लाग्छ? यहाँलाई के हुनुपर्छ? त्यही त अलिकति अब राज्यले अब चाहिँ स्पोर्ट्सलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नु पऱ्यो, यसमा राज्यको पनि इन्भल्भमेन्ट हुनु पऱ्यो होइन, अनि जो जो चाहिँ जुन जुन खेलको सम्बन्धित एसोसिएसनहरू छन् उहाँहरू पनि लाग्नु पऱ्यो, प्राइभेट सेक्टरलाई चाहिँ कसरी एट्र्याक्सन गर्न सकिन्छ होइन। जस्तै अब म कुनै कम्पनीको चाहिँ उ छ भने चाहिँ उसलाई चाहिँ स्पोर्ट्समा उसले लगानी गरे बापत चाहिँ उसलाई कति प्रतिशत चाहिँ हामीले छुट दिन सक्छौँ, त्यो पनि राज्यले एउटा चाहिँ खाका कोर्न सक्यो भने, किनभने तपाईँको चाहिँ इन्भेस्टरले त तपाईँको त रिटर्न ब्याक त खोज्छ नि त, त्यो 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 एउटा चाहिँ राज्यले दिन सक्यो भने अझ चाहिँ प्राइभेट सेक्टरहरू, जबसम्म तपाईँको प्राइभेट सेक्टरहरू कम्पनीजहरू चाहिँ तपाईँको चाहिँ इन्भल्भमेन्ट हुँदैन, तपाईँको अब नेपाली अब राज्यको हेर्ने दृष्टिकोण त अब अहिलेसम्म हामीसँग एउटा रङ्गशाला त छैन होइन, त्यो त्यो कारणले गर्दाखेरि दृष्टिकोणमै परिवर्तन गर्नुपर्छ होइन, त्यो चाहिँ अलिकति प्राइभेट सेक्टरहरूको इन्भल्भमेन्ट ज्यादा हुनुपर्छ मेरो विचारमा, जसरी लिगहरूमा या त तपाईँको राज्यले चाहिँ उसको कन्ट्रिब्युसनलाई हेरेर जुन अब उसको प्राइम टाइम त उसले चाहिँ फुटबल होइन आफ्नो स्पोर्ट्सलाई दिएको हुन्छ, राज्यलाई दिएको हुन्छ, त्यो त्यो समयमा उसले आफ्नो एकाडेमिक क्वालिफिकेसन बढाउन सक्दैन होइन, नसकेको कारणले चाहिँ अब तपाईँको चाहिँ उसले दिएको कन्ट्रिब्युसनको आधारमा चाहिँ उसको त्यो त्यो सर्टिफिकेटलाई चाहिँ मान्यता दिएर चाहिँ तपाईँको फ्युचर सेक्योर गर्ने अर्को अवस्था हुनसक्छ होइन, धेरै कुराहरू छन्। अब जबसम्म चाहिँ राज्य या सम्बन्धित निकायहरू चाहिँ प्राइभेट सेक्टरहरूलाई भनौँ राज्यलाई घचघचाउने काममा लाग्दैन, अब यसरी नै चल्छ फुटबल। ओके, हामी अब अन्ततिर पनि आइपुगिसकेका छौँ। राष्ट्रिय महिला फुटबल टिमको चाहिँ स्टाफ नजिकिँदैछ, त्यसपछि दोस्रो राउन्डको क्वालिफायर पनि हामी खेल्दैछौँ ओलम्पिकको, अब कस्तो छ प्लानिङ यहाँहरूको, के छ ट्रेनिङको स्केड्युल, के छ अब, के हुँदैछ? ट्रेनिङ हिजोदेखि स्टार्ट गरिसकेको थिएँ मैले होइन, अब फेरि यो स्टाफ चाहिँ हजुरको चाहिँ डिसेम्बरमा हुने कुरो थियो, फेरि जनवरी भयो, अहिले मार्चमा भन्ने कुराहरू भएको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो प्रधान सेनापति कप हुँदैछ, फेरि यो प्रधान सेनापति कपलाई चाहिँ मध्यनजर राखेर चाहिँ तपाईँको नयाँ चाहिँ अझ चाहिँ खेलाडीहरू चाहिँ आउन सक्छ कि नेसनल टिममा चाहिँ
इन्भल्भ हुनको लागि, त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रधान सेनापति कपसम्म चाहिँ मैले खेलाडीहरूलाई हिजोदेखि रिलिज गर्दै होइन, आफ्नो क्लबबाट खेल्नको लागि, आफ्नो प्रदेशबाट खेल्नको लागि. अब यो प्रधान सेनापति कप पछाडि चाहिँ फेरि म चाहिँ रिसेलेक्सन गरेर चाहिँ अब 30 जना हुन्छ या चाहिँ 35 जना हुन्छ खेलाडीहरू बोलाएर फेरि अब ट्रेनिङ स्टार्ट गर्ने सोचमा छ. थ्याङ्क यू सो मच, यहाँलाई फेरि पनि बधाई छ र नेपाली राष्ट्रिय फुटबल महिला फुटबल टिमको सफलताको हामी शुभकामना पनि दिन चाहन्छौँ. यहाँको समयको लागि धेरै धेरै धन्यवाद. धन्यवाद हिमालयन टिभीलाई पनि बोलाइदिनु भयो, महिला फुटबलको विषयमा 2-4 वटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हरि खड्का, नेपाली महिला राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक. नेपाली राष्ट्रिय महिला फुटबल टिमले ओलम्पिक क्वालिफायरको एसिया क्षेत्रको दोस्रो चरणमा प्रवेश गरेको छ. हामी आशा गर्छौँ अबको दोस्रो चरणमा पनि राम्रो प्रदर्शन गर्न सफल होस् र ओलम्पिकमा हामीले नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई देख्न सकौँ र साफ च्याम्पियनसिप आउँदैछ त्यसमा पनि नेपालको प्रदर्शन राम्रो रहोस् हामी शुभकामना दिन चाहन्छौँ. हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. समय सन्दर्भबाट आजको लागि म बिदा लिन चाहन्छु. नमस्कार.